तमाम अमेरिका में तो रहेगा ठुलठुला आंदोलन संघर्ष लड़ा आएगा मानसूर को यहाँ सहभागिता सशरी इस कारण यह पुराने मात्र एमाले अर्क चिंतन दृष्टिकोण का हिसाब से अभ्यास का व्यवहार का हिसाब से यह नेकपा एमाले नयाँ हो मतलब तो के भू तो भादा एउटा चरण यस्तो थियो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई जसले सबभन्दा धेरै गाली गर्न सक्यो विरोध गर्नेको पछाड अनुसार थियो विरोध गर्नु भनेको चाहिँ ठुलो महान काम हो जस्तो कामै के विरोध भनेको काम हो त है तर विरोधलाई काम मान्यो अनि केपी ओलीलाई सबभन्दा बढी कमजोर देखाउन खोजियो सबभन्दा शक्तिशाली मान्छेलाई सबभन्दा कमजोर भनेर तिमीले नै हल्ला यो काममा एकदमै ठुलो प्रतिस्पर्धा थियो जतिभन्दा धेरै अराजकता बचाउन सकियो जति बढी विरोध देखाउन सकियो मत मतान्तर देखाउन सकियो नेकपा एमालेमा त्यसका लागि जसले जात जे बोले पनि होइन जस्तो सुकै भाषा प्रयोग गरिकन गाली गरे पनि होइन एउटा चरण त्यस्तो थियो नेकपा एमाले यो पछिल्लो नेकपा एमाले कुन ठाउँमा गइसक्यो भने धेरैलाई थाहा छैन त्यो फेरि नेकपा एमाले विरोधको चरणको अन्त्य गरिसक्यो यसले अनावश्यक विवादको चरण समाप्त भयो भने हामीले हामीले अब पार्टीभित्र उच्च समझदारी विरोध होइन समझदारी समझदारी भनेको के हो त्यो धेरै मातृत्व स्तरको लोकतन्त्र हो एकअर्कालाई गाली गर्नु भनेको लोकतन्त्र होइन विरोध गर्नु लोकतन्त्र होइन समझदारी भन्नाले आफूले आफैले सम्झने अर्कोले पनि आफैले सम्झने श्री मान्यतामा उभिनु अनावश्यक विवाद र बहसहरू भन्नाले दुई लाइन सङ्घर्ष भनेको छ विषय लेखिन छैन निजी स्वार्थमा आधारित छ सङ्घर्ष भनिन्छ र त्यसपछि मान्छे अभिन्छ सङ्घर्षका लागि सत्य कुरा स्थापित गर्नका लागि हो नि सही विषयवस्तुहरू आइसकेका छ मिटिङमा मैले नबोले काम गर्ने भन्छ र विरोध गरिरहेको छ अन्तर्यमा छ निजी स्वार्थ प्राप्त गर्ने बाहिर चाहिँ बडा आदर्शका कुरा गरिन्छ यस्तो प्रकारको यो भ्रान्त दृष्टिकोणबाट नेपालको कङ्ग्रेसका आन्दोलन निकै धेरै प्रताडित भयो लगभग छिन्न भिन्न अवस्थामा नेपालको कङ्ग्रेसका आन्दोलन किन रह्यो विगतदेखिको तपाईँहरूले हेर्नुभयो भने त्यहाँ निजी स्वार्थमा प्रताडित छ सिद्धान्त र विचारको लेबल लगाइन्छ त्यो सिद्धान्त र विचार पनि उसले आफूले जे बुझेको छ त्यही त्यही सत्य हो भन्ने ढङ्गले मान्छेलाई भ्रान्ति सिर्जना गर्छ त्यस कारणले गर्दा पुष्पलाललाई सफल नदिएको होइन पुष्पलाल सफल नहुनुमा अरू कसैको दोष छैन कम्युनिस्ट पार्टीकै मान्छेहरूको छ सीमित मान्छे अध्यारोको ठाउँमा बस्ने मूल नेतृत्वका विरुद्धमा गुटबन्दीबाट काम गर्ने त्यो नेपाली काङ्ग्रेसभित्र पनि सबै नेपालका सबै पार्टीहरूभित्र छ विश्वजो प्रसाद कोइरालालाई असफल कसले पारे त्यो नेपाली काङ्ग्रेसभित्रकै शक्ति त्यहाँ महत्त्वपूर्ण ढङ्गले क्रियाशील छ नेपाली काङ्ग्रेसले लौह पुरुष भनेका मान्छे गणेश मान्छे लौह पुरुष भनेको त फलामले भनेको मान्छे भने अब नझुक्ने नगर्ने भने अब खास अब अरू कसले झुकाए त गणेश मान्छेमा गणेश मान्छेलाई त बाध्य बनाइदियो नेपाली काङ्ग्रेसले बनाएको हो षड्यन्त्रको राजनीतिको शिकार भनेका मान्छेमा पर्छन् गणेश मान्छे कृष्ण प्रसाद भट्टराई रुँदै रुँदै छोड्नु परेको अब तपाईँहरूलाई यहाँनिर एकदम बुझ्नै पर्ने तथ्य र सत्य के छ यसको राम्रो ढङ्गले प्रचार हुनु जरुरी छ है केपी शर्मा ओली इतिहासका सारा षड्यन्त्रहरू जालझेलका इतिहासहरू पढेर अरू कसैले चाल्न नसकेको कदम अरूले परिचालन गर्न क्षेत्र राखेन भट्टराई छोड्न चाहँदैन थिए गणेश मान त्याग गर्न चाहँदैन थिए तर सङ्गठन परिचालन गरेर आफ्नो सत्य कुरा के हो त्यो स्थापित गर्न सकेन काङ्ग्रेस केपी शर्मा ओलीले त्यो आँट गर्नु षड्यन्त्र मान्दिनँ म जनताका भित्र जान्छु भने हो प्रतिनिधि सभाको भङ्ग भनेको प्रतिगमनका लागि थिएन त्यो अग्रगमनको कदम थियो र नेपालको इतिहासमा भइरहेको षड्यन्त्रको सिलसिलालाई समाप्त पार्ने लोकतान्त्रिक अभ्यासबाट पार्टीलाई अगाडि लैजाने त्यो संकल्प त्यो दृढ संकल्पको परिणति थियो
त्यो बहुमतका आधारमा भनेर छोड्ने कुरा भनेको नेतृत्व भाग्नु हुँदैन, नेतृत्वले स्थापना गर्नुपर्छ, सत्य कुरा स्थापित गर्न उसले छोड्नु हुँदैन। कुनै भड्कामा आएर गलत ढङ्गले भइरहेको छ, यहाँ कहिले विधि भन्छौँ नि हामी, विधिभन्दा माथि राजनीति हुन्छ, तपाईँहरूले कुरा बुझिराख्नुहोस्। विधि मिलाएर पार्टी निर्वाचन गर्न मिसकिँदैन, परिणाम चाहिँ नोक्सानी छ, विधि चाहिँ भइरहेको छ। विधि माथि हुन्छ कि उद्देश्य माथि हुन्छ भन्दा हामी झुक्किनु हुँदैन। हामी विधान बनाउँछौँ, विधि बनाउँछौँ के का लागि भने राजनीतिक उद्देश्य प्राप्तिका लागि। दस बजेलाई पनि त्यही ढङ्गले बुझ्नु जरुरी छ। दस बजे के का लागि गरेको भने पार्टी विभाजन नहोस्। पार्टी विभाजन हुने नै भयो कन्फर्म, हामीलाई थाहा थियो यो कुरा। विभाजनमा मान्छेहरू नजाउनु, झुक्क्याउनु खोजिएको छ नि त्यहाँ, त झुक्क्याएर लाने कुरा गरेको हो नि त्यहाँ। कहाँ यो मेरो उद्देश्य यो छ, लक्ष्य यो छ, लक्ष्य र उद्देश्यमा हिँडाएका मान्छेहरू हुन्न अहिले त्यसमा दाजुमा गएका मान्छे। त्यसमा दाजु उच्चारण गर्नु मलाई मन थियो नि, त्यो शब्द आयो त्यसको कन्फर्म थाहा छैन। माधव नेपालको पार्टी मात्रै भने हुन्छ नि, किनकि त्यसको टुङ्गो लागेको छैन कि, त्यसको नाम के हो रे भने। भनेपछि यो थियो यथार्थ, मान्छेलाई धेरैलाई केमा झुक्याइयो, पार्टी विभाजन गर्ने होइन भनियो, लाग्यो भित्र गर्ने नै यो तयार छ। जो मान्छे विभाजन गर्न तयार छन् त्यसलाई त ठुक्ने हो भनेको छ। बाहिरकालाई भनेको के छ भने विभाजन गर्न होइन, केपी ओलीलाई सच्याउनु पर्यो, सच्याउनुलाई के गर्नु पर्यो, हस्ताक्षर गर्नु पर्यो, अनि समानलाई भेला गर्नु पर्यो। तपाईँहरूले यो मिडियाका मान्छेहरूले लेखेको देख्नुहुन्छ होइन, नेकपा एमालेको पुरै कमिटी इस्मान राजीमा गयो भन्छ, अनि त्यसले हेर्छ त मान्छे को गयो त भन्दाखेरि समानान्तर कमिटी बनाएका मान्छे गयो। एमाले मान्छे गएको होइन, तर एमाले हुँ भनेको थियो नि त। समानान्तर कमिटी बनाएको छ के कारणले बनाएको थियो भने, समानान्तर गतिविधि नगर्नुहोस्, समानान्तर भेला नगर्नुहोस्, राष्ट्रिय भेला यो विभाजनमै जान्छ भनेको थियौँ हामीले। कति मान्छे चाहिँ त्यसमा झोकिए भन्यो, के भने सच्याउनु भयो, हो कि भन्ने पनि पर्ने हो नि मान्छ। अनि गर्दै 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 गएपछि एउटा घटनामा लतार्दै गएर पर पुग्छ मान्छे, अब त फर्किने ठाउँ छैन, सँगै हिँड्नु पर्यो भन्छ। त्यस्तो षड्यन्त्र हुन्छ, ऊ षड्यन्त्र बुझ्न सक्ने पार्टीको कार्यकर्ता हुनुपर्छ।